दुःख नमान्नुहोस्, धेरै नेपालीहरूले यति बेला हेरिरहनु भएको छ, यहाँको समस्यालाई बुझिसक्नु भएको छ। पक्कै पनि यो सामग्री, यो जानकारी आम नेपालीहरूले हेरिसक्नु भइसकेपछि गाउँमा नि थोरै जग्गा जमिनहरू छ, त्यस कारणले गरे गाउँमा नि कसैले ऋण दिएन हामीलाई। अनि त्यही भएर त्यस कारणले गर्दा पहिला चाहिँ 10 लाख लाग्छ भन्नुभएको थियो, पछि ब्लडमा गएको कारणले 15 लाखसम्म लाग्न सक्छ भन्ने भन्नुभएको छ अनलाइन डक्टर साहबले। अपरेसन गरिसकेपछि त्यो मासु चाहिँ चेक गर्न लाँदाखेरि चाहिँ त्यस्तो आयो रिपोर्ट, तमासु नै बनाइदिनु, म तपाईँको ऋण जसरी भए पनि तिर्छु, म अब मलाई ऋण दिनु यस्तो आवश्यक परेछ भन्दाखेरि उहाँहरूले कसैले पनि पत्याउनु भएन मलाई। अनि म त्यत्तिकै फर्केर हल्का देखाइदिनुहोस् न। उपचार हुन्छ भने हामी गर्छौँ, उपचार हुँदैन भने म सक्दिनँ भनेर भने। अब उहाँले भन्नुभयो उपचार हुन्छ, अब खर्च चाहिँ अब 15 लाखदेखि माथि पनि लाग्न सक्छ, कम पनि लाग्न सक्छ, अब यो स्थिति अनुसारले हुन्छ भनेर भन्नुभयो। त्यसपछि अनि हामीले सुरु गऱ्यौँ उपचार गर्नुको लागि। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetssarovar.com, एकचोटि त हेर्नुहोस् sangeetssarovar.com। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी टिचिङ हस्पिटलमा रहेका छौँ। यहाँ एकजना पेसेन्ट हुनुहुन्छ सविता थापा। उहाँको जुन उपचारार्थ टिचिङ हस्पिटल आइसकेपछि सम्भवतः हुनुपर्दछ, म विस्तृत रूपमा जानकारी पनि यहाँको माझ गराउनेछु। ब्रेन ट्युमरको रिपोर्ट आइसकेपछि उहाँ यति बेला हस्पिटलको बेडमा हुनुहुन्छ। यहाँसँग बोल्न सकिन्छ बहिनी? कति भयो तपाईँलाई यो समस्या उत्पन्न भएको, उपचारको लागि बस्नु भएको कति भयो? सुरुमा निस्कियो चाहिँ भदौमा हो। हजुर। सानो निस्किएको थियो भदौमा, अनि त्यो बढ्दै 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 यत्रो भइसक्यो। हजुर। यहाँनिर हो, यहाँनिर हो। कपाल सबै झरिरहेको थियो मुलले गरेर, यहाँनिर हो निस्केको चाहिँ। हल्का देखाइदिनुहोस् न। सबै यहाँदेखि अपरेसन गरेको ग्रिन सिटीमा। हजुर। अनि ग्रिन सिटीमा अपरेसन गरेपछि अनि पहिला ग्रिन सिटी जानुभयो त्यो समस्या भइसकेपछि? हजुर, गाउँमा थिएँ हामी। गाउँबाट दिदीले, अब मैले दिदीलाई फोन गरेर भनेँ, अनि दिदीले बोलाउनु भयो मौसी 14 गते यहाँ काठमाडौँ। अनि आइहाल, त्यस्तो त नराम्रो हुन्छ भनेर भन्नुभयो। अनि हामीले अनि ऋण खोजेर 14,000 रुपियाँ ऋण खोजेर लिएर आएको थियौँ। अनि अब पैसा नै थिएन हामीसँग, अनि 14,000 रुपियाँ ऋण खोजेर लिएर आएँ। हामी मेरो 2टा नानी बाउ छ, एउटा 4 वर्षको छ, एउटा 6 वर्षको छ। अनि लिएर आयौँ, हामी 2जनै वहीँ गाउँमै थियो, यताउता दुःख गरेर गरिरहेको थियौँ। अनि 14,000 रुपियाँ ऋण खोजेर लिएर आयौँ। अनि त्यहाँ आएपछि दिदीले भोलिपल्ट नै मलाई ग्रिन सिटी लिएर जानुभयो। ग्रिन सिटी लिएर गएपछि सिटी स्क्यान गऱ्यो, सिटी स्क्यान गरेपछि अनि अपरेसन गर्नुपर्छ यो भनेर भन्नुभयो। अनि त्यसदेखि अपरेसन, अनि यो चाहिँ हड्डी बाहिर रहेछ, छालाभित्र रहेछ फोका चाहिँ, अनि त्यहाँ अपरेसन हुन्छ भनेर भन्नुभयो। अनि अपरेसन अनि गऱ्यौँ। अपरेसनमा यताउता गर्दा त्यस्तै 1.5 लाख सकियो त्यहीँ। त्यो पनि दिदीले सबै ऋण काटिदिनु भएको यहीँ। अनि गरेपछि अनि रिपोर्ट, अनि त्यसको मासुको रिपोर्ट चाहिँ चेक गर्नलाई यहाँ कुनको हस्पिटल लानुभएको थियो खोइ, त्यो मलाई थाहा भएन। अनि त्यो लानुभयो। अनि त्यसदेखि लगेपछि अनि त्यो रिपोर्टमा चाहिँ यस्तै खराबी आएको छ भनेर भन्नुभयो डक्टर साहबले, अनलाइन डक्टर साहबले। अनि खराबी आएपछि अब फेरि अनि इन्डियाले एकचोटि ल्याबबाट पठाउँ भनेर भन्नुभयो। अनि ल्याबबाट इन्डिया पठाउँदाखेरि क्लियर आयो त्यहाँबाट क्यान्सर भयो। ब्रेनको ट्युमर भन्ने क्यान्सर भन्ने भयो। क्यान्सर ब्लडमा पनि गइसकेको छ भनेर भन्नुभएको रहेछ। पछि मलाई त थाहा थिएन, मेरो श्रीमानलाई भन्नुभएको रहेछ, मैले चाहिँ पछि थाहा पाएँ। अनि त्यस कारणले गर्दा पहिला चाहिँ 10 लाख लाग्छ भन्नुभएको थियो, पछि ब्लडमा गएको कारणले 15 लाखसम्म लाग्न सक्छ भनेर भन्नुभएको छ अनलाइन डक्टर साहबले। अहिले हुन्छ, यहाँको हस्बेन्डसँग पनि हामी कुराकानी गर्छौँ होइन। यति बेला यो हस्पिटलमै हामीलाई निश्चित छ यसरी तपाईँको जुन समस्या खिच्नको लागि हामी बाहिर कुराकानी गर्दैछौँ। सम्बन्धित बिरामीसँग नै थोरै कुराकानी गरौँ भनेर हामी जबरजस्त यति बेला यो बेडमा आइपुगेका छौँ होइन। यति बेला हामी अन्य प्रसङ्गमा जोड्यौँला यहाँको हस्बेन्डसँग होइन।
यति बेला यो सामग्री यो तपाईँको पीडा हेरेर बस्नुहुने आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? लगभग 10-15 लाख खर्च हुने त्यो जानकारी आइसकेको छ होइन? आफूसँग भएको जति रकम थियो त्यो समापन भइसकेको छ। हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ यति बेला? सबैलाई म नमस्ते भन्न चाहन्छु। अनि के भन्न चाहन्छु भने देश विदेशमा रहेको दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूलाई सबैलाई के भन्न चाहन्छु भने अब आर्थिक अवस्था कमजोर छ हाम्रो पनि, गाउँमा पनि त्यति धेरै छैन। अब गाउँमा नि थोरै जग्गा जमिनहरू छ, त्यस कारणले गर्दा गाउँमा नि कसैले ऋण दिएन हामीलाई। अनि त्यही भएर दुःख नमान्नुहोस्। धेरै नेपालीहरूले यति बेला हेरिरहनु भएको छ, यहाँको समस्यालाई बुझिसक्नु भएको छ। पक्कै पनि यो सामग्री यो जानकारी आम नेपालीहरूले हेरिसक्नु भइसकेपछि उहाँहरूको तर्फबाट धेरथोर सहयोग प्राप्त भइसकेपछि यहाँको जीवन रक्षाका निमित्त भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ होइन? दुःख मन नगर्नुहोला, हामी आफ्नो तर्फबाट पनि पहल गर्नेछौँ सविताजी है। अरू कुरा हामी यहाँको हस्बेन्डबाट चाहिँ लिन्छौँ। यहाँलाई यो बेडमै रहिरहँदाखेरि हामीले निषेधाज्ञा तोडेर नै आयौँ भनेर भनौँ यति बेला होइन? यो अनुमति छैन। हामी अन्य प्रसङ्गमा बाहिर कुराकानी गर्छौँ ल। तपाईँको स्वास्थ्य लाभको हामी कामना गर्दछौँ। सकभर म छिट्टै यो सामग्री धेरै मित्रहरूले हेरिरहनु भएको छ, सबै माझ पुर्याउनको लागि पनि अनुरोध गर्दछु। सेयर गरिदिनु होला सबै मित्रहरूले होइन? यस्ता पीडामा परेका नेपालीहरू धेरै हुनुहुन्छ र उहाँहरूको जीवन रक्षाका निमित्त तपाईँले बिहान बेलुका खाने एक कप चियाको एउटा केही अंश अथवा एक कप चियाको रकम पनि छुट्याइदिनु भयो भनेदेखि उहाँहरूले पुनः जीवन पाउनुहुनेछ है। हामी हस्बेन्डसँग कुराकानी गर्छौँ यहाँको। आदरणीय दर्शक महानुभावहरू नमस्कार। म सधैँको श्रृङ्खलामा जस्तो तेजिलो आवाजको साथमा यहाँहरूमा आज प्रस्तुत भइरहेको छैन। हामी यति बेला टिचिङ हस्पिटलमा रहेका छौँ, आइपुगेका छौँ। कारण यही हो कि यहाँ एक सविता थापा नाम गरेकी एक चेली ब्रेन ट्युमरको कारणले गर्दाखेरि हस्पिटलको बेडमा छटपटाइरहेकी छिन्। करिब 15 लाख उनको उपचारका निमित्त खर्च हुने जानकारी डाक्टरले गराएको त्यो अवस्था छ र आफ्नो सम्पूर्ण आर्थिक स्थिति अहिले सकिसकेको यो घडीमा हामीले आज उहाँको हस्बेन्डसँग कुराकानी गर्दैछौँ। उहाँसँग संक्षिप्त अघि हामीले कुराकानी गऱ्यौँ किनकि एलाउड थिएन हामीलाई हस्पिटलको बेडभित्रै उहाँसँग अलिक विस्तृत रूपमा कुराकानी गर्ने। त्यसैले बाहिर एउटा खुल्ला चौरमा उहाँको हस्बेन्ड केदार थापा मगरज्यूसँग कुराकानी गर्दैछौँ। केदारजी, यो समस्या चाहिँ कहिलेदेखि उत्पन्न भयो यो विषयमा म तपाईँबाट विस्तृत रूपमा जानकारी लिन्छु। यो समस्या चाहिँ भदौदेखि हो। भदौदेखि निस्केको थियो। अब सुरुमा निस्किँदाखेरि सानो फोका थियो, त्यसपछि अब हामीले त भन्यो अब यो अब राम्रै होला, यो अब फापको फोका निस्केको होला भनेर भन्यौँ हामीले। त्यसो भन्दाखेरि अब भन्दै गएपछि अब पछि झन् ठुलो हुँदै गयो। त्यो ठुलो हुँदै गइसकेपछि पछिबाट दुख्नु थालेपछि अनि त्यसपछि हामी अनि यता दिदीले बोलाउनु भएर अनि हामी यहाँ काठमाडौँ आएर चेक गऱ्यौँ। चेक गर्दाखेरि अन्नपूर्ण हस्पिटलमा चेक गर्दाखेरि अब यो अब फोकालाई अपरेसनै गर्नुपर्छ भनेर भन्नुभयो डाक्टरले। अब अपरेसन गर्नुलाई कति के लाग्छ भनेर सोद्धाखेरि अब यो अपरेसनकै लागि मात्रै 3 लाख लाग्छ, 3 लाख जति लाग्छ। अब यो अपरेसन गर्नै पर्छ भनेर भन्नुभयो। हामी त्यत्तिकै फर्केर आयौँ। अब हामीसँग पैसा पनि थिएन त्यति बेला। अनि हामी त्यत्तिकै फर्केर आयौँ। फर्केर आएपछि अनि फेरि पछिबाट अनि दिदीले काम गर्नुभएको ठाउँको उहाँको छोरीको साथीको बाबा हुनुहुँदो रहेछ यहाँ ग्रिन सिटीमा। अनि ग्रिन सिटीमा पठाउनु भयो हामीले उहाँबाट हामीलाई। अनि ग्रिन सिटीमा पठाउँदाखेरि अब हामीले नि त्यो अब सिटी स्क्यान गरेको अब हामीसँग चक्का मात्रै थियो। त्यो चक्का ल्याएर ग्रिन सिटीमा देखाउँदाखेरि अब उहाँहरूले भन्नुभयो अब यो छालाभित्र हड्डी बाहिर छ, यो अपरेसन गर्नु मिल्छ, अपरेसन गर्नै पर्छ भनेर भन्नुभयो। अपरेसन अब हामी जुन हामी 16 गते गएको, 16 गते नै अब त्यो चेक सबै गरेर अपरेसन पनि त्यही 16 गते नै भयो। अनि अपरेसन गरिसकेपछि त्यो अब फोकाको मासु पलाएको मासु चाहिँ अब निकालेर उता उसमा त्यो चेक गर्नु पठाउँदाखेरि यहाँ ह्याम्स हस्पिटल पठाउनु भयो चेक गर्नुलाई। ह्याम्स हस्पिटल पठाइसकेपछि अब ह्याम्स हस्पिटलबाट इन्डिया पठाउनु भएछ। इन्डिया पठाइसकेपछि 10-15 दिनपछि रिपोर्ट आइसक्यो। रिपोर्ट आएपछि अब यो राम्रोसँग क्लियर बुझिएन भन्दै
अनि फेरि पनि दोहोऱ्याएर पठाउँदा पनि अब बुझिएन भनेर भन्नुभयो। तेस्रो चोटिमा चाहिँ अनि ल्याबबाट पठाउँदाखेरि चाहिँ यो क्यान्सरै भएको हो भन्ने बुझियो। क्यान्सर भयो भनिसकेपछि तपाईँहरू ग्रिन सिटी हस्पिटलबाट त्यो रिपोर्ट आयो, त्यो जानकारी प्राप्त भयो, त्यहाँबाट चेकअप गराइसकेपछि? हजुर, त्यहाँबाट चेकअप गरिसकेपछि अपरेसन भइसकेपछि भनौँ न, अपरेसन गरिसकेपछि त्यो मासु चाहिँ चेक गर्न लाँदाखेरि चाहिँ त्यस्तो आयो रिपोर्टमा। त्यसपछिको उपचार के कसरी अगाडि बढिरहेछ यो विषयमा हामी संक्षिप्त आम नेपालीहरूमाझ जानकारी पुर्याउँछौँ। अहिले टिचिङ हस्पिटलमा हुनुहुन्छ, ग्रिन सिटीबाट यता सर्नुको कारण भनेको त्यहाँ उपचारको लागि चाहिँ आर्थिक अवस्था न्यून भएर यता आउनुभयो अथवा यहाँ चाहिँ उपचार राम्रो हुने भएर आउनुभयो? के कारणले टिचिङ हस्पिटल आइपुग्नु भयो? अब प्राइभेटमा अलिक बढी खर्च लाग्छ भनेर भन्नुभयो, अनि अलि सस्तो पर्छ टिचिङ हस्पिटलमा। अब रिपोर्ट तपाईँहरूले टिचिङ हस्पिटलमै लिएर आउनु, हामी त्यहीँ टिचिङ हस्पिटलमै बुझ्छौँ भनेर भन्नुभयो अञ्जन डाक्टर सरले। अनि त्यस कारणले हामी यहाँ टिचिङ हस्पिटल आयौँ। अहिले यहाँ डाक्टर अञ्जनले उहाँको रेखदेख गर्दै हुनुहुन्छ। हजुर, के भन्नुहुन्छ उहाँको उपचारका लागि चाहिँ कस्तो किसिमको प्रतिक्रिया दिनुभएको छ, कसरी चाहिँ यो उपचार सक्सेस हुन्छ भनेर उहाँले जानकारी गराउनु भएको छ? अब मैले चाहिँ अब भनेको अब सुरुमा अब मलाई त केही पनि भन्नुभएको थिएन अञ्जन डाक्टरले। अब जुन अब किमो चढाउने दिन भयो त्यही दिन चाहिँ भन्नुभयो उहाँले। अब यो ब्लडमा पनि गइसक्यो, 2-3 दिन भइसक्यो भनेर भन्नुभयो उहाँले। त्यसपछि अनि मैले सोधेँ अब यो उपचार हुन्छ हुँदैन, उपचार हुन्छ भने हामी गर्छौँ, उपचार हुँदैन भने म सक्दिनँ भनेर भने। अब उहाँले भन्नुभयो उपचार हुन्छ, अब खर्च चाहिँ अब 15 लाखदेखि माथि पनि लाग्न सक्छ, कम पनि लाग्न सक्छ, अब यो स्थिति अनुसारले हुन्छ भनेर भन्नुभयो। त्यसपछि अनि हामीले सुरु गऱ्यौँ उपचार गर्नुको लागि। तपाईँको आर्थिक स्थिति के छ? गाउँघरतिर कसरी दैनिकीहरू अगाडि बढ्थे? अब गाउँघरतिर त के हुनु नि, अब स्थिति अब गाउँघरमा अब कमजोरै छौँ हामी। अब गाउँघरमा पनि अब त्यही म अब काम गर्ने त्यही हेल्पर काम गर्थेँ, यताउता हिँड्थेँ, त्यही हो अब मेरो त। अहिले उहाँको तपाईँको वाइफको उपचारको लागि गाउँका कुनै जग्गा जमिनहरू बेच्ने अनि ऋणहरू लिने त्यो गर्नुभएको छ कि अहिलेसम्म आफूसँगै भएको खर्चलाई चाहिँ प्रयोग गरिरहनु भएको छ? अनि त्यो अब गाउँघरको अब जग्गा जमिन बेचौँ भने जग्गा जमिन पनि अब धेरै छैन। अब ऋण माग गर्नु गएको, अब ऋण माग पनि पाइएन। ऋण माग गर्दाखेरि पनि अब कसैले पत्याउनु भएन। अब मैले भने अब तमासु नै बनाइदिनु, म तपाईँको ऋण जसरी भए पनि तिर्छु, अब मलाई ऋण दिनु यस्तो आवश्यक परेछ भन्दाखेरि उहाँहरूले कसैले पनि पत्याउनु भएन मलाई। अनि म त्यत्तिकै फर्केर आएँ। यति बेला दुःख नमान्नु होला, धेरै मित्रहरूले हेर्दै हुनुहुन्छ। नेपालीहरूले धेर थोर केही सहयोग उपलब्ध गराउनु भयो भनेदेखि पक्कै पनि यहाँको वाइफ सविता थापाको उपचार सक्सेस हुनेछ। डाक्टर अञ्जनले पनि करिब 15 लाखभन्दा बेसी खर्च हुन्छ भनेर जानकारी गराउनु भएको रहेछ। हामी सबै एकजुट भएर उहाँको उपचारका निमित्त लागौँ। अन्य प्रसङ्गमा पनि म केन्द्रित रहन्छु। यति बेला यहाँको बालबच्चा पनि हुनुहुन्छ भन्ने जानकारी गराउनु भएको छ। कति उमेरको हुनुहुन्छ उहाँहरू? उमेर अब एउटा 4 वर्षको, एउटा 5 वर्षको छ नानीहरू। अब एउटा छोरी चाहिँ 6 वर्षको हो, छोरा 4 वर्षको छ। अहिले कोसँग बस्दैछन् गाउँमा? अहिले गाउँमा अङ्कलसँग हिजो गाउँ गएको छ। छोरी चाहिँ यहीँ दिदीको कोठामा बस्नु भएको छ। अब कोठा लिएर अब दिदीसँगै हामी 2 महिना जति दिदीसँगै बस्यौँ। अनि त्यहाँ 2 महिना जति बसिसकेपछि घरबेटीले पनि किचकिच गर्नु थाल्नुभयो। अब धेरैजना मान्छे भयो, यत्रो पाहुना भनेको त 1 दिन 2 दिन पो हुन्छ त, अब यत्रो भइसक्यो, यत्रो महिना भइसक्यो, यसरी हुँदैन भनेर कराउनु थाल्नुभयो। त्यसपछि हामीले अनि अर्को ठाउँमा एउटा कोठा लियौँ। अब कोठा लिइसकेपछि अनि त्यहीँ कोठा लिएर अब उतै बस्ने गरेछ। अब छोराछोरी अनि मेरो भाइ। यहाँ कति उमेरको हुनुभयो? म 25 वर्ष। 25 वर्ष। यहाँको वाइफ? 23 वर्ष। 23 वर्षको हुनुहुँदो रहेछ। दर्शक महानुभावहरू, कुनै दशा बाजा बजाएर आउँदैन। जीवनका मोडहरूमा कहिले कहाँ गएर ठोकिनुपर्छ, कहिले कहाँ गएर ठोकिनु पर्दछ। यो समस्या मैले भोग्न नपर्ला भन्ने हुँदैन, तपाईँले भोग्न नपर्ला भन्ने हुँदैन हैन। त्यसैले हाम्रो बिरामी ब्रेन ट्युमर, ब्रेन क्यान्सर भनेर भनियो हैन, ब्रेन ट्युमरको कारणले गर्दाखेरि हस्पिटलको बेडमा चाहिँ उपचार गराइरहेकी चेली सविता थापालाई हामीले बिहान बेलुका, मैले अघि पनि सम्बोधन गरेँ, उहाँसँग कुराकानी गरिरहँदाखेरि पनि बिहान बेलुका अथवा बिहान खाने 1 कप चियाको खर्च छुट्याएर हामीले दिन सक्यौँ भनेदेखि पक्कै पनि उहाँले पुनर्जीवन प्राप्त गर्नुहुनेछ। हाम्रो यही नै आग्रह छ यहाँहरू सबैमा।
मैले उहाँको हस्बेन्ड केदारजीसँग कुराकानी गरिरहेको छु। निकै दुःखदायी भावुक भएर एउटा आर्थिक स्थितिका कारणले गर्दाखेरि पनि त्यो एउटा आँट उपचार गर्नका निमित्त नभइसकेपछि अलि निकै दुःख पनि व्यक्त गर्नुभयो उहाँले। हामीले कुराकानी गऱ्यौँ उहाँको वाइफसँग पनि। यति बेला हामी धेरै नेपालीहरूले हेर्दै हुनुहुन्छ जो सहयोगी भावको हुनुहुन्छ होइन, उहाँहरूलाई के आग्रह गर्न चाहनुहुन्छ केदारजी? उहाँहरूलाई अब यो भिडियोहरू हेरेर सेयर कमेन्ट गरिदिनु अथवा सहयोगहरू गरिदिनु भन्न चाहन्छु। आग्रह यति नै भयो, किनकि चोट जसलाई परेको हुन्छ त्यसलाई थाहा हुन्छ होइन। जसलाई चोट परेको हुँदैन त्यो गहिराई, त्यो भाव, त्यो पीडा कसैले बुझेको हुँदैन। उहाँले यति शब्द मात्रै व्यक्त गर्नुभएको छ, मेरो वाइफको उपचारका निमित्त अथवा यो मात्र नभइकन उपचारका निमित्त सहयोग गरिदिनुहोस् भन्ने कुरा एकातिर भए, त्यही उपचारले आफ्नो साना लालाबालालाई राम्रो शिक्षा दीक्षा दिनका निमित्त पनि त्यो आमाले नै त्यो बालबच्चाको छेउमा रहेनन् भनेदेखि ती बालबच्चाका भविष्यहरू कस्ता होलान्। त्यसैले सबै मित्रहरूलाई हामीले यही आग्रह गऱ्यौँ, तपाईँहरूको 2 रुपियाँ 5 रुपियाँ 50 रुपियाँ 1000 रुपियाँ अथवा 100 रुपियाँ जति नै हुन्छ सहयोग गरिदिनु भयो भनेदेखि उहाँको जीवन बच्छ भन्ने हाम्रो ठम्याइरहेको छ, यही आग्रह रहेको छ। यदि नेपालीहरूले हेरिरहनु हुने मित्रहरूले यहाँको वाइफको उपचारका निमित्त केही सहयोग गर्न चाहनुभयो, केही रकम सहयोग गर्न चाहनुभयो भनेदेखि कसरी सम्पर्क गर्ने एकचोटि जानकारी गराइदिनुहोस्। मेरो फोन नम्बर छ अथवा उता त्यो ब्याङ्कको नम्बर नि थियो, त्यो त अब मसँग यहाँ छैन अहिले। मेरो फोन नम्बर छ 98 038 25 498 हो यो मेरो फोन नम्बर चाहिँ 038 25 498। हुन्छ, दुःख नमान्नु होला, हामी हाम्रो तर्फबाट पनि भूमिका निर्वाह गर्छौँ। यति बेला आग्रह रह्यो हाम्रो भीम आले मगरजीको, जाउँ न यो समस्याको एक पेसेन्ट चाहिँ हस्पिटलमा हुनुहुन्छ, छटपटाइरहनु भएको छ भनेर उहाँले आग्रह गर्नुभयो। त्यसै गरी नायक शिवन पोखरेलजीले पनि त्यही आग्रह गर्नुभयो। हामी त यहाँ त्यति धेरै यो पीडा बुझ्ने मौका पनि पाएका थिएनौँ। आज स्वयं यो स्थानमा आइरहँदाखेरि निकै भावुक बन्यौँ। आत्मबल दरिलो बनाउनु होला, धेरै नेपालीहरूले सहयोग गर्नुहुन्छ है केदारजी? हस्, अब बल दरिलो त बनाउनु पऱ्यो नि सर। अब हस्पिटलमा बस्ने अब एक्लै छु, अब औषधि किन्नुलाई पनि अब आफै दौडिनुपर्छ। अब बिरामी सक्दैन, अब बिरामी बेडमा हुन्छ, अब औषधिहरू किन्नु अब अथवा अब खाने कुराहरू लिनु पनि अब आफै जानुपर्छ। अब एक्लै छु हस्पिटलमा। कोही आफन्तले यसो पुर्नका निमित्त सहयोग गर्नु भएको छैन? पुर्नुको लागि अब एक दिन आउनु भएको थियो उताबाट दिदीको छोरा, एक दिन भन्दा नि किमु चढाउने जेलसम्म जो 7-8 दिन बसिदिनु भयो दिदीको छोरा। अब यो सामग्री हेरिसकेपछि पक्कै पनि आफन्तहरूले केही पालो दिनुहुनेछ भन्ने विश्वास हामीले गऱ्यौँ, अनुरोध पनि गऱ्यौँ। दुःखको घडीमा सबैले सहारा दिउँ। हस्, हुन्छ, हामी यो खबर सबै माझ पुर्याउँछौँ है। हस् सर। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीतसरोवर.com, एकचोटि त हेर्नुहोस् संगीतसरोवर.com।